साथीहरु आज मैले यस भिडियोमा तपाईहरुलाई यस्तो खालको वायर बास्केट बनाउन सिकाउने छु। त्यसको लागि सुरुमा हामी माया खोलौं। माया मेरो ओपन छ। त्यसपछि मैले एउटा सिलिन्डर क्रिएट गर्छु। त्यसपछि फ्रन्ट भ्यूमा गएर स्केलिङ टुल लिन्छु, अलिकति स्केल गर्छु। मुभ टुल माथि र स्केलिङ टुलले अलिकति ठुलो यसरी मुभ टुल ग्रिडको माथि। यति गरिसकेपछि यसमा शिफ्ट राइट क्लिक गरेर इन्सर्ट एज लुपको अप्सन बक्समा गएर यसलाई रिसेट गरिदिनुस्। त्यसपछि यसलाई मिनिमाइज गरेर राख्नुस्। एउटा यहाँ राख्दिन्छु र एउटा यहाँ राख्दिन्छु। त्यसपछि अब्जेक्ट मोडमा गए भर्टेक्स मोडमा गएर यो भर्टेक्सलाई सिलेक्ट गर्छु। कन्ट्रोल राइट क्लिक टु फेस गर्छु र यो माथिको फेसलाई डिलिट गरिदिन्छु। त्यसपछि फ्रन्ट भ्यूमा गएर अब्जेक्ट मोड फेरि इन्सर्ट एज लुपको अप्सन बक्समा जान्छु। त्यसपछि मल्टिपल एज लुपमा गएर यसमा मैले 10 या 11 राख्दिन्छु। मैले 10 राखे। त्यसपछि यहाँ ड्रा गर्छु। त्यसपछि क्यू इज मोडमा गएर यहाँदेखि एजलाई सिलेक्ट गर्नुस्। यति एजलाई सिलेक्ट गरिसकेपछि माथि क्रिएटमा जानुस्। त्यसपछि सेट्स र क्विक सेलेक्ट सेट्स र यसको नाम एज लेख्दिए र ओके गर्छु। त्यसपछि म फेस मोडमा जान्छु। यो सबैलाई सिलेक्ट गर्छु र एडिट मेशमा गएर तल पोकमा क्लिक गर्छु। पोकमा क्लिक गरेपछि यस्तो डिजाइन आउँछ र अब यो एजमा आउटलाइनरमा गएर एजमा राइट क्लिक गर्छु र सेलेक्ट सेट मेम्बर यसलाई सेलेक्ट गरेर मैले डिलिट गर्छु र अब यस्तो डिजाइन बनेर आएको छ। अब म फेस मोडमा जान्छु। यहाँ टपदेखि ड्रा गरेर यहाँसम्म लिएर आउँछु। त्यसपछि यतिलाई सिलेक्ट गरिसकेपछि मैले अब एक्सट्रुड गर्छु र यहाँ की फेस टुगेदरलाई अफ गर्छु र यहाँबाट स्केल गर्छु। अफसेटलाई बढाउँदा पनि हुन्छ तपाईले। यति भइसकेपछि र यसलाई मैले डिलिट गरिदिन्छु। अब अब्जेक्ट मोड अब एकपटक म पर्सपेक्टिभमा गए यहाँबाट लाइटिङलाई टु साइडेड लाइट गर्नुस्। भर्टेक्स तलको भर्टेक्स सेलेक्ट बी सफ्ट सिलेक्सन अन र स्केलिङ टुलले अलिकति स्केल गर्छु। कन्ट्रोल जेड बी स्केल। माथिकोलाई अब यति भइसकेपछि स्केलिङ टुलले यसलाई अलिकति हाइट सानो बनाउँदा हुन्छ ठिक साइजको। तलको सेलेक्ट स्केल सानो यस्तो चाहिँ बनाउँछु। त्यसपछि अब्जेक्ट मोडमा गएर मुभ टुल लिएर माथि लिएर आउँछु।
अब यसलाई पर्सपेक्टिभमा गए र यसलाई सेलेक्ट गरेर एकपटक 3 प्रेस गरेर हेर्छु कस्तो रिजल्ट आएको छ। राम्रो आयो। त्यसपछि यसलाई सेलेक्ट 1 फ्रन्ट भ्यू फेस मोड यसरी ड्र्याग सेलेक्ट यति डिसेलेक्ट शिफ्ट तल एक्सट्रुड अब्जेक्ट मोड। अब एकपटक 3 प्रेस गर्छु अलिकति राम्रो आयो अहिले। अब यसलाई सेलेक्ट 1 अब माथिको सेप पनि बनाउनु छ हामीले भर्टेक्स अलिकति यसलाई साइज सानो बनाउँछु इज मोड यसलाई डबल क्लिक त्यसपछि शिफ्ट प्रेस गरेर माथि जान्छु र स्केलिङ टुल लिएर अलिकति स्केल गर्छु अनि तपाईहरुले यो एजलाई डबल क्लिक गरेर माउस टुललाई अलिकति तल लिएर आएर शिफ्ट राइट क्लिक बेभल एज गर्दा पनि हुन्छ फ्रेक्सन कम अलिकति सेगमेन्ट फ्रेक्सन कम यति राख्दा पनि हुन्छ। सेलेक्ट 3 सेलेक्ट 1 अब मेसमा गएर सरी यसलाई सेलेक्ट र एक्सट्रुड अलिकति भित्र एक्सट्रुड गर्छु मैले अब्जेक्ट मोड। अब एकपटक 3 प्रेस गर्छु अब अलिकति राम्रो सेप आयो। सेलेक्ट 1 मेसमा गएर स्मुथ डिभिजन राइट को राख्छु अब्जेक्ट मोड। अब यसलाई कलरिङ गर्नुपर्छ फङ्गी र यहाँबाट पिंक कलर राखिदिन्छु सेम कलर सेलेक्ट यति कलर राखिसकेपछि अब देख्न सक्नुहुन्छ हाम्रो वायर खालको बास्केट बनाएर रेडी छ। यस्तो खालको बास्केट बन्यो यसलाई कन्ट्रोल एस गरेर सेभ गर्छु। मैले माया प्रोजेक्टमा वायर बास्केट नामले सेभ गरेँ। आजको यो भिडियो तपाईहरुलाई मन परेमा लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला।